खाने मासु नभन्नेले जे भनुन् उनी मेरै हुन्। सर्वप्रथम सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु च्यानलमा। आज म यसरी आफ्नो युट्युब च्यानलमा सोसियल मिडियाका वेबसाइटहरू लिङ्क गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसरी नै आफ्नो भिडियोमा सोसियल साइटहरूका लिङ्क गर्नको लागि सर्वप्रथम कुनै पनि ब्राउजर क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म फायरबक्स ओपन गर्न गइरहेको छु। त्यसपछि यहाँ सर्च बारमा गएर युट्युब टाइप गर्नुहोला। युट्युब, त्यसपछि यहाँ रिक्वेस्ट डेस्कटप साइटमा राइट लगाउनु होला। त्यसपछि कम्प्युटर साइटमा आएपछि यहाँ एकाउन्ट लगइन, आफ्नो युट्युब च्यानल भएको एकाउन्ट यहाँ लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा च्यानलको आइकन, यहाँ क्लिक गर्नुपर्छ। यहाँ साथीहरू आफ्नो च्यानल लगइन गरिसकेपछि यहाँ जानुहोला युट्युब स्टुडियोमा। त्यसपछि यहाँ आइसकेपछि अझै एकपल्ट आफ्नो साइटमा रहेको च्यानलको आइकनमा दबाउनु होला। च्यानलको आइकनमा त्यसपछि यहाँ एयर च्यानलमा क्लिक गर्नु होला। त्यसपछि साथीहरू यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एबाउटमा जानुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी नै पहिले नै लिङ्कहरू राखिसकेको छु। म जानकारी लागि देखाउन गइरहेको छु। त्यसको लागि यहाँ क्लिक गर्नु होला च्यानल कस्टमाइजमा। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुनेछ कलमको बटनमा मैले जानका लागि। त्यसपछि साथीहरू यहाँसम्म आइसकेपछि यहाँ इडिट लिङ्कमा क्लिक गर्नु होला। इडिट लिङ्कमा त्यसपछि यति गरिसकेपछि
यहाँ देख्न सक्नुहुनेछ लिङ्क कस्टमाइज लिङ्क भनेको छ ओभरले फर्स्ट 5 कस्टमाइज लिङ्क अन च्यानल आर्ट। यहाँ हजुरले 5 वटा लिङ्कसम्म राख्न सक्नुहुनेछ। फर्स्ट ओभरले 5 कस्टमर लिङ्क अन द च्याट भनेको छ। त्यस्तै गरी यहाँ लिङ्क गर्नको लागि वान साइडमा नाम लेख्नुपर्छ भने जस्तै उदाहरणको लागि टिकटक, फेसबुक अथवा ट्विटर, इन्स्टाग्राम। एक साइडमा भने उसको लिङ्क कपी गरेर यहाँ पास गर्नुपर्छ। यसरी हजुरहरूले सजिलैसँग आफ्नो युट्युब च्यानल एबाउटमा कुनै पनि वेबसाइटको लिङ्क गर्न सक्नुहुनेछ। यति कम्प्लिट भएपछि यहाँ डोनमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ सेभ भइसकेको छ। यसरी नै हजुरहरूले आफ्नो युट्युब च्यानलमा कुनै पनि सोसियल मिडिया वेबसाइटको लिङ्क राख्न सक्नुहुनेछ। आजलाई यति नै। भिडियो मन परे लाइक, सेयर, कमेन्टमा कमेन्ट गरेर जानकारी दिनुहोला। यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब प्लस बेल आइकन दबाउन नभुल्नुहोला। धन्यवाद। थ्याङ्क्स फर वाचिङ।